हेलो एन्ड नमस्ते फ्रेन्ड, वेलकम टु वर्ल्ड रिपोर्ट। नेपाल एयरलाइन्सले अहिले करिब ₹2 बिलियनको लस गरिसकेको छ, जसको मेन कारण रहेको छ 6वटा चाइनिज एयरक्राफ्ट। आज हामीले भिडियोमा डिस्कस गर्ने गरेका छौँ यो एयरक्राफ्टको नेपालले किन्नु या बाई गर्नुको मेन कारण के रहेको थियो र यसले गर्दाखेरि नेपालको एयरलाइन्सलाई कति घाटा भएको छ त। आउने यो भिडियोको सुरुवात गरौँ। यहाँ तिमी देख्न सक्नुहुन्छ ग्राउन्डेड भएको छ यो एयरक्राफ्टहरू, जुन 6वटा एयरक्राफ्ट छ चाइनिज, त्यो चाहिँ अब नको लागि अहिले सुटेबल छैन र नेपाल एयरलाइन्सले अहिले यसलाई ग्राउन्डेड गरेको भनेपछि यो अहिले उड्दैन। र यसको मेन कारण के रहेको छ, यसको टेक्निकल इस्यु रहेको छ, इन्जिनमा प्रब्लम आएको छ र ल्याक अफ मेन पावर। नेपालमा धेरै स्किल मेन पावरहरू छैनन्, जो पनि छन् सबै कहाँ गएको छन्, विदेशमा छन्, फरेन इम्प्लिमेन्ट भएको छन्। तर नेपालमा चाहिँ ल्याक अफ मेन पावर र अर्को रहेको छ स्पेयर्सहरू। जुन चाइनिज कम्पनीको रहेको छ त्यसको चाहिँ सामानहरू पाउने एकदम एभाइलेबिलिटी कम रहेको छ र त्यसको सामानको प्रोसेस एकदम ढिलो हुन्छ र चाइनाबाट त्यो नेपालमा आउँदाखेरि धेरै कस्टली पनि हुन्छ। अहिले दिन सक्छ थुप्रै नाकाहरूबाट जुन चाइनाबाट सामानहरू आउँथ्यो त्यसको चाहिँ बोर्डरमा चाहिँ रोड म्यानेजमेन्ट नहुँदाखेरि थुप्रै ट्रकहरू अझै नै अड्किरहेको छ। त्यस्तो तरिकाले गर्दाखेरि नेपालमा स्पेयर चाइनिजको पार्टहरूको चाहिँ यसको चाहिँ कमी भएको छ र नेपाल एयरलाइन्सले अहिले तक 2 बिलियन नेपाली रुपिसको चाहिँ घाटा लसमा गइसकेको छ। अब यहाँ तिमी यो प्लेनलाई देख्न सक्छ, यो प्लेन हो मैले त्यो भनिरहेको, नेपाल एयरलाइन्सले लेखेको नेपाल फ्ल्यागड एउटा प्लेन रहेको छ। र यो भिडियो सुरु गर्नुभन्दा अगाडि अहिले एउटा कुरा भन्न गएको छु कि नेपालमा कोरोना भाइरसको टोटल केसेस 2,33,000 कटिसकेको छ र टोटल रिकभर्ड केसेस 2,17,000 र यसमा डेथ भएको छ 1,529 को। र नेपालको सिचुएसन एकदम वरिले भएको छ कि नेपालको पपुलेसन भनेकै जम्मा 3 करोड हो र 3 करोडमा 2,33,000 को एउटा ह्युज नम्बर हो। कुनै पनि अहिले वर्ल्डको कुनै पनि कन्ट्री हेर्न सक्छ, त्यसमा चाहिँ नेपाल जति सानो कन्ट्री र सानो पपुलेसन भएकोमा यति धेरै चाहिँ कोरोना भाइरस केसेस छैन कि इन्डिया चाइनामा धेरै केसेसहरू छ, किनकि त्यहाँ पपुलेसनै धेरै छ त। तर नेपालमा पपुलेसन नै थोरै छ र हाम्रो एरिया पनि सानो छ, त्यही पनि हाम्रो देशमा चाहिँ केसेस चाहिँ दिन प्रतिदिन बढ्दै गइरहेको छ। त यसको प्रति सरकारले अहिले के जवाबदारी दिनु लागेको छैन र सरकारले यसको पुरा ब्लेम कोला गरेको छ पिपुल्सलाई। भनेपछि अब कोरोना कसैले लाउँछ नि यो सरकारको गल्ती होइन कि कोरोना लगाएको, यो कसको गल्ती हो, यो त्यो मान्छेको गल्ती हो कि त्यो घरबाट निक्लिएन। त्यही भएर सरकारले जुन आफूमा ब्लेम आउन सक्छ त्यसलाई चाहिँ डाइरेक्टेड कहाँतिर गरिदियो, अब नर्मल सिटिजनमा गरिदियो। त्यही सक्छ बागमती प्रोभिन्समा मात्रै नेपालको सबभन्दा हाइली डेन्सली पपुलेटेड र नेपालको इकोनोमिक प्रोभिन्स भनि सकिन्छ, त्यसमा चाहिँ 1,27,000 चाहिँ केसेस बागमती प्रोभिन्समा मात्रै रहेको छ र प्रोभिन्स नम्बर 1 मा रहेको छ 26,000 र लुम्बिनी प्रोभिन्समा रहेको छ 25,000। यहाँ तिमी देख्न सक्छ डेथको मामलामा नि बागमती प्रोभिन्सले सबलाई जितेको छ 721, जो एउटा ह्युज नम्बर हो। नेपाल जति एउटा सानो साइजको लागि 1529 जनाको मृत्यु भनेको एउटा यो ह्युज सेटब्याक हो नेपाल इकोनोमीको लागि जब नेपाल कोरोना भाइरसबाट रिकभर हुन्छ। र फेरि ब्याक टु द पोइन्ट, अब नेपाल एयरलाइन्सले चाहिँ के भन्छ नि हेज रिपिटेडली सेड कि चाइनिज मेड प्लेन्स वर कजिङ हेभी लसेस। अब यसमा लसेस भन्दाखेरि यस्तो होइन कि यो इकोनोमिक लसेस मात्रै होइन, यसमा लसेस के हुन्छ, पाइलटको लसेस हुन्छ, जो पिपुलहरू हुन्छन् जो चाहिँ एउटा ठाउँबाट अर्को ठाउँमा गइरहेको छन्, थुप्रै बिजनेसम्यान हुन्छन्, डक्टर्स हुन्छन् जुनले प्लेन सर्भिस युज गरिरहेको छन्। कहीँ पनि एक्सिडेन्ट भयो नि, कहीँ पनि हल्न सक्छ, एक्सिडेन्ट हुन्छ चाहिँ फ्याटल्टी भयो भने चाहिँ त्यहाँको मानिसहरूलाई चाहिँ एउटा ह्युमन रिसोर्स, नेपालमा जुन ह्युमन रिसोर्सको कमी छ त्यो पनि के हुन्छ, कम हुन्छ र नेपालको इमेज इन्टरनेसनलमा चाहिँ घट्दै जान्छ। किनकि नेपालले हामीले के एक प्रोजेक्ट गरिरहेको छ भने नेपाल एउटा टुरिज्म हब हो र नेपालमा टुरिस्ट फ्रीले आउन सक्छन् र नेपालमा इन्जोय गर्न सक्छन्, यति धेरै सिनेरीहरू हुन्छ, माउन्टेन क्लाइम्बिङ हुन्छ, ट्रेकिङहरू गर्न सक्छ भन्छ। तर त्यसमा चाहिँ एउटा मेन प्रब्लम के रहेको छ, नेपालले मार्केटिङ गर्दाखेरि हाम्रो नेपालमा एयरपोर्ट र एयरलाइन्सकै सुविधा राम्रो छैन। नेपालमा मेन प्रब्लम भनेको रोड नेटवर्कको रहेको छ, किनकि हाम्रो कन्ट्रीमा रोड नेटवर्क पहिला कुरो छँदै छैन। र अर्को प्रब्लम रहेको छ एयरलाइन्सको र एयरक्राफ्टहरूको। नेपालमा कुनै पनि हाई क्वालिटीको एयरक्राफ्ट छैन, धेरै जसो एयरक्राफ्टहरू कहाँबाट छन्, चाइनिजबाट रहेको छन्, जसको चाहिँ इन्टरनेसनल इमेजमा चाहिँ त्यति राम्रो छैन। किनकि चाइनिज एयरक्राफ्टहरू सस्तो त छन् भनेपछि नेपालले कस्ट इफेक्टिभ हुन्छ र धेरै हामीले किन्न सकिन्छ, तर त्यसको चाहिँ इफिसियन्सी छैन। त्यो थोरै समयपछि त्यसलाई मेन्टेनेन्स फेरि लगातार गरिराख्नु पनि र त्यसको के नै ड्युरेबिलिटी नहुनुको कारणले गर्दाखेरि थुप्रै वर्ल्डमा पनि चाइनिज एयरक्राफ्टलाई धेरै किनिँदैन। त्यही पनि नेपालमा चाहिँ क्यापिटल फरेन करेन्सीको कमी हुँदाखेरि नेपालले किनिरहेको हुन्छ र यसको किन्दा पनि मेन्टेनेन्सको कमीले गर्दाखेरि यस्तो एक्सिडेन्टहरू हाम्रो देशमा धेरै देख्न सकिन्छ। र नेपालले चाहिँ कतिवटा प्लेन किनेको छ त, नेपालले टोटल 6वटा प्लेन किनेको छ, जसमा चाहिँ 4वटा चाहिँ पर्चेस गरेको र 2टा चाहिँ चाइनाले गिफ्ट दिएको नेपालले एउटा एज अ फ्रेन्डसिप। र यो चाहिँ कहिलेदेखि कहिले तक नआयो, 2014 देखि 2018 को भित्रमा चाहिँ यो सब प्लेन चाहिँ नेपालले एक्वायर गरेको छ। र यहाँ तिमी देख्न सक्छ इन नोभेम्बर 2012 मा चाहिँ नेपाल एयरलाइन्सले साइन गरेको थियो
एभिएसन इन्डस्ट्री कर्पोरेसन अफ चाइना, जो एउटा चाइनिज भन्न सक्छ सरकारी कम्पनी रहेको छ, त्यससँग चाहिँ एउटा एग्रिमेन्ट साइन गरेको छ, जसमा चाहिँ नेपालले के पर्चेस गरेको छ, दुईटा चाहिँ 56 सिटर भनेपछि 56 वटा सिट भएको MA60 र अर्को रहेको छ 17 सिटेड Y12ES र यो चाहिँ 4वटा अर्डर गरेको छ नेपालले। तर एउटा चाहिँ दुईटा चाहिँ के भएको छ भने दुईटा चाहिँ गिफ्ट हो र अरू चाहिँ के हो एक तरिकाले भन्न सक्छ नेपालले लोनमा चाहिँ यो किनेको छ र चाइनिज एयरक्राफ्ट वेयर बट फर रुपिस 3.72 बिलियन रुपिसमा चाहिँ लोनमा चाहिँ नेपालले यो लिएको छ र यो लोन प्रोभाइड कसले गरेको छ, चाइनिज कम्पनीले। अब यसमा देख्न सक्छ चाइनाको भन्न सक्छ चाइनाबाट हामीले के कुरा सिक्न सकिन्छ कि चाइनाले के गर्छ, चाइना सबै चाइनाले एउटा जस्तो डेभलपिङ कन्ट्रीलाई के दिन्छ, एउटा पैसाको लोन दिन्छ ब्याङ्कबाट, तर त्यसले के भन्छ त्यो पैसा चाहिँ त्यसले चाइनाबाटै किन्नुपर्छ। सपोज चाइनाले नेपाललाई कति दियो, 3.72 बिलियनको लोन दियो र नेपालले त्यसको इन्ट्रेस्ट बुझाइराख्नुपर्छ र के गर्यो चाइनाले, अब यो पैसाले चाहिँ तिमीले चाइनाबाटै के किन्नुपर्छ र चाइनाले के गर्यो, नेपालले के गर्यो त्यहाँबाट चाइनाबाट यो एयरक्राफ्टहरू पर्चेस गर्यो। यस्तै गर्दा के गर्यो पैसा घुमिफिरी कहाँ हो, चाइनामै वापस हो र चाइनामा इम्प्लोइमेन्ट जेनेरेट भयो र चाइनामा मान्छेहरूले रोजगार पनि पाए। यसरी नै विश्वको हरेक कन्ट्रीले आफ्नो पैसा चाहिँ आफ्नै देशमा ल्याउँछन्। नेपालमा जस्तो हुँदैन कि नेपालमा फरेन करेन्सी रेमिटेन्सहरू आउँछ र हाम्रो कन्ट्रीबाट सबै सामान कहाँ जुन करेन्सी रहेको छ त्यो सब सामान देशको पर्चेस गर्दाखेरि सबै बाहिर जान्छ, किनकि हाम्रो देश सेल्फ रिलायन्स छैन। हामी खानादेखि लिएर लग्जरी आइटमदेखि लिएर नर्मल आइटम तक सबै इन्डिया र चाइनामै फुल्ली डिपेन्डेन्ट रहेको छ। र नेपाल एयरलाइन्सले अहिले चाहिँ यसको इफेक्टिभली 4वटा कुरा निकालेको छ। नेपाल एयरलाइन्सले अहिले के सबमिट गरेको छ, मिनिस्टर अफ टुरिज्म टु गेट रिड, यो चाहिँ 6 इनएफिसियन्ट चाइनिज एयरक्राफ्टलाई चाहिँ यसलाई चाहिँ रिड गर्नको लागि, किनकि यसले स्पेस अकुपाई गरेको छ त्रिभुवन इन्टरनेसनल एयरपोर्टको, जहाँ चाहिँ यो स्टेसन रहेको छ र यो चाहिँ 5 मन्थदेखि के भएको छ, यो चाहिँ ग्राउन्डेड रहेको छ भने 5 महिनादेखि यसको न केही चलेको छैन, यो सिप ग्राउन्डेड भनेपछि जमिनमा रहेको छ र यसलाई चाहिँ नेपाल एयरलाइन्सले के गरेको छ, यसलाई रिड गर्ने चाहिँ प्लान बनाएको छ र यसमा चाहिँ 4वटा अप्सन दिएको छ नेपाल एयरलाइन्सले। अब पहिलो अप्सन हामीले हेरौँ र पहिलो अप्सन रहेको छ इज टु आस्क एयरक्राफ्ट म्यानुफ्याक्चर, जुन चाइनाको एभिएसन इन्डस्ट्री अफ कर्पोरेसन अफ चाइना रहेको छ त्यसलाई चाहिँ के भन्ने, आफ्नो एयरक्राफ्टलाई चाहिँ फेरि वापस किन्न, तिनलाई फेरि रिभाइ गर्न भन्ने, जो कि त्यसै पहिलाकै भ्यालुमा होइन, किनकि त्यसको हामीले युज पनि गरिसकेको छ र टाइम पनि भइसकेको छ। त्यसलाई के भन्ने, जो सेकेन्ड ह्यान्ड किन्दाखेरि हामीले सस्तोमा बेचिने, त्यस तरिकाले चाइनाले के भन्ने यसको जुन भ्यालु रहेको छ सेकेन्ड ह्यान्डमा चाहिँ त्यसमा चाहिँ चाइनाले को यो कम्पनीले एभिएसन इन्डस्ट्रीले चाहिँ के भन्ने यसलाई चाहिँ फेरि रिभाइ गर्ने भनेर यो नेपाल एयरलाइन्सले नेपाल गभर्मेन्टले एउटा यो फर्स्ट अप्सन दिएको छ। र सेकेन्ड अप्सन के दिएको छ भनेपछि प्रेजेन्टेड बाई फ्ल्याग क्यारियर, यो नेपालको एउटा फ्ल्याग क्यारियर रहेको छ जसमा चाहिँ टुरिस्टहरू आएर इन्जोय गर्न सक्छन् र ट्राभल गर्न सक्छन्। यसलाई चाहिँ के भने नेपालमै जुन नेपाली प्राइभेट एयरलाइन्सहरू रहेको छ तिनलाई चाहिँ के भने यसलाई सेल गरिदिने या लिजमा दिने थोरै पैसामा, किनकि यो कहीँ न कहीँ त युज गर्नुपर्छ र नेपालले गभर्मेन्टले के गर्न सक्छ, यो एयरक्राफ्टलाई चाहिँ नेपालको कुनै प्राइभेट कम्पनी जो चाहिँ अहिले सफर गरिरहेको छ, जोसँग अहिले धेरै क्यापिटल छैन नयाँ एयरक्राफ्ट किन्नेलाई, त्यसलाई चाहिँ यसलाई चाहिँ मेन्टेन गरेर चाहिँ त्यसलाई सर्भिसको लागि या सर्ट टाइम या लङ टाइमको लागि चाहिँ त्यसलाई के गर्ने एक तरहले भन्न सक्छ लिजमा दिने र सर्टेन एमाउन्ट अफ इन्ट्रेस्ट चाहिँ तिनीसँगबाट रिसिभ गर्ने, त्यो तरिका रहेको छ सेकेन्ड अप्सन। र अर्को थर्ड अप्सन रहेको छ नेपाल जुन त्यो नेपाल एयरलाइन्सको एयरक्राफ्ट रहेको छ 6वटा चाहिँ त्यसलाई चाहिँ के गर्ने अक्सन गर्ने। र अक्सन गर्दाखेरि यसमा चाहिँ इन्ट्रेस्टिङ कुरा के देखिन्छ भने हामीलाई लाग्छ कि अक्सन यस्तो एयरक्राफ्टहरू किन किन्लान्, तर जो पनि रिच मान्छे हुन्छन् जुन पनि धनी मान्छे हुन्छन् तिनले के गर्छन् धेरैसँग चाहिँ के हुन्छ एउटा तरिकाले तिनले आर्टिफ्याक्टहरूलाई चाहिँ के गर्छन् कलेक्ट गर्छन्, जे पनि नयाँ नयाँ राम्रो कुरा हुन्छ तिनले के गर्छन् कलेक्ट गरिरहेको छ। हामीले थुप्रै न्युजहरू सुनिन्छ कि विश्वको धनी व्यक्तिसँग 600वटा कार छ 200वटा कार छैन, तर तिनले त्यो सबै कार त कहिले नि युज गर्दैन, त्यो सब के हो एउटा सो पिस हो, एउटा सो पिसको तहत तिनलाई चाहिँ के गर्छन् एउटा भन्न सक्छ एक्जिबिसनको लागि राख्छ। त्यस तरिकाले नेपालले चाहिँ जुन नेपाल एयरलाइन्सको जुन यो 6वटा एयरक्राफ्ट रहेको छ त्यसलाई चाहिँ अक्सन गर्न सक्छ र त्यसबाट चाहिँ सर्टेन एमाउन्ट अफ मनी चाहिँ रिसिभ गर्न सक्छ। र अर्को फोर्थ अप्सन रहेको छ इन्टरनेसनल या चाइनिज कम्पनी या ब्याङ्कहरूलाई चाहिँ यसलाई चाहिँ लोनमा या लिजमा दिने। यसलाई चाहिँ के भन्ने यो एयरक्राफ्टहरूलाई चाहिँ जुन पनि इन्टरनेसनल कम्पनी सपोज इन्डियाको कम्पनी रहेको छ जो चाइना कम्पनी रहेको छ जुन पनि इन्टरनेसनल कम्पनी या ब्याङ्कहरू रहेको छ तिनीलाई चाहिँ के भन्ने यो एयरक्राफ्टलाई चाहिँ लिजमा लिनु या बाई गर्नु र यसको चाहिँ सर्टेन एमाउन्ट चाहिँ नेपाल एयरलाइन्सलाई दिनु, किनकि नेपाल एयरलाइन्सले अहिले धेरै सफर गरिसकेको छ। र यो त रहेको छ 4वटा पोइन्ट, यसमा थुप्रै पोइन्टहरू अहिले मिसिङ रहेको छन् र हजुरलाई के लाग्छ कि के पोइन्ट अझै हुनुपर्छ जसले गर्दा चाहिँ नेपाल एयरलाइन्सलाई फाइदा हुन्छ, किनकि नेपाल एयरलाइन्स एउटा गभर्मेन्ट अन भन्न सक्छ एउटा गभर्मेन्टको पार्ट रहेको छ, त्यो भनेपछि हरेक नेपाली सिटिजनको पैसा ट्याक्सबाट चलिरहेको छ। त्यही भएर चाहिँ यसमा चाहिँ फुल भन्न सक्छ जे पनि डिटेल हुन्छ त्यो सबै नेपालीले बुझ्नुपर्छ। र हजुरलाई के लाग्छ कि
अर्को अरू पोइन्टहरु के हुन सक्छ कि यसको लागि चाहिँ हामीले रिड पनि गर्ने र नेपाल एयरलाइन्सले यसबाट प्रॉफिट पनि कमाउन सकिन्छ भनेर त्योहरुले मलाई कमेन्ट बक्समा लेखेर बताउन सक्नुहुन्छ र व्हाइल नेपाल एयरलाइन्स इज टु अपरेट प्लेन्स द टुरिज्म मिनिस्ट्री इज ओनर। अब नेपाल एयरलाइन्सको बारेमा होला मैले एउटा कुरा भन्छु, नेपाल एयरलाइन्सको टुरिज्म मिनिस्टर को रहेको छन्? ओनर भनेपछि टुरिज्म मिनिस्टरसँग फुल सीईओ को पावर रहेको छ नेपाल एयरलाइन्सको, र फाइनान्स मिनिस्टरसँग के रहेको छ? फाइनान्सियल पावर रहेको छ, जहाँ चाहिँ फाइनान्शियल मिनिस्टरले चाहिँ नयाँ प्लेनहरु इन्डक्ट गर्न सक्छन् या कुनै पनि प्लेन युज भइसकेको छ त्यसलाई चाहिँ के गर्न सक्छन्? सेल गर्न सक्छन्। यसको फाइनान्सको पावर कोसँग रहेको छ? फाइनान्स मिनिस्टरसँग रहेको छ। र एज चाइना हेज गिफ्टेड टु, अब यसमा फेरि एउटा प्रब्लम के रहेको छ? चाइनाले त दुईटा एयरक्राफ्ट त हामीलाई गिफ्ट दिएको छ र चाइनाले चाहिँ यसलाई चाहिँ फेरि रिबाई गर्न या चाइनालाई चाहिँ यो चाहिँ फेरि तिमीलाई बेच्न मिल्दाखेरि हल्का चाहिँ अप्ठ्यारो हुन्छ, किनकि गिफ्टमा आएको चिजलाई चाहिँ सेल गर्न मिल्दैन। त्यही भएर यो चाहिँ हल्का डिफिकल्ट सिचुएसन रहेको छ र हेरौँ गभर्नमेन्टले के गर्नेवाला छ। र अर्को रहेको छ नेपाल एयरलाइन्स सेड दैट द चाइनिज प्लेन हैज अलरेडी कज लस अफ मोर देन 2 बिलियन, जो एउटा ह्युज नम्बर हो, जो अहिलेको सर्कमस्टान्समा चाहिँ जुन कोरोना भाइरसले गर्दा नेपाल एयरलाइन्सको सिचुएसन अहिले डिक्रिजिङ भइरहेको छ र इकोनोमीको साइज पनि घट्दै गइरहेको छ नेपाल जीडीपीको, त्यसमा चाहिँ 2 बिलियनको लस हुनु भनेको एक तरिकाले बहुत घाटा हो। र यो चाहिँ धेरै लामो समयदेखि भएको नि, यो चाहिँ एउटा फिजिकल इयर मिड 2019 देखि 2021 को जुलाई तकमा मात्रै 2 बिलियनको चाहिँ नेपाली रुपीसको चाहिँ लस भइसकेको छ। र यो चाहिँ एक तरिकाले वरिङ सिचुएसन रहेको छ कि नेपाल गभर्नमेन्टले पनि बुझ्नुपर्ने या नेपालको जुन पनि अब एयरलाइन्सहरु रहेको छ तिनीले चाहिँ के गर्नुपर्छ नि, जहिले पनि एउटा नयाँ एयरक्राफ्ट किन्दाखेरि त्यसको सिचुएसन कस्तो रहेको छ, त्यसको परफर्मेन्स कस्तो रहेको छ र त्यसको हिस्ट्री कस्तो रहेको छ कि यो प्लेनहरु क्र्यासेस हुने सिनेरियो त धेरै भएको छैन र यसको चाहिँ मेन्टेनेन्स र एभाइबिलिटी कस्तो रहेको छ, किनकि कुनै पनि राम्रो चिज किनेर त्यसलाई चाहिँ मेन्टेन गर्न सकिन्न नि के हुन्छ, त्यो चाहिँ छिटै नै डिक्रिज या त्यसको भ्यालु चाहिँ छिटै नै डिक्रिज हुन्छ र त्यसको चाहिँ एक भन्छौँ चाहिँ काम लाग्ने धेरै अप्सनहरु रहदैन। त्यही भएर किन्दाखेरि त्यसको एभाइबिलिटी हेर्नुपर्छ कि यसलाई चाहिँ बिग्रियो भने यसलाई बनाउन सक्ने म्यान पावर नेपालसँग छ कि छैन र यसको स्पेयर पार्ट चाहिँ फ्रीली एभाइलेबल छ कि नै इन्टरनेसनल मार्केटमा। र यो भन्दै आजको भिडियो यही अन्त्य गरौँ र यो भिडियो मन परेमा च्यानललाई सब्स्क्राइब गर्नु होला र हजुरलाई के लाग्छ कुन अप्सन सुटेबल रहेको छ र कुन अप्सन अझै थप्नुपर्छ होला मलाई कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। र यो भन्दै आजको भिडियो यही अन्त्य गरौँ। हस्, धन्यवाद। सी यू नेक्स्ट भिडियो। गॉड ब्लेस यू। जय नेपाल।